नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म हुँ स्मृति मल्ल। निषेधाज्ञाको मौका छोपेर देशभर विभिन्न जिल्लाहरूमा चोरी र ठगी मौलाएको छ। हामीले विगत केही दिन यता स्थानीय तहहरूमा लुकीछिपी भइरहेका यस्ता घटनाबारे खबरदारी गरिरहेका छौं। महामारीका बेला अत्यावश्यक वस्तुहरूमा गलत ढंगबाट उच्च मूल्य वृद्धि देखाउनु, अन्य विभिन्न बहानामा उपभोक्तालाई ठग्नु सामान्य जस्तै बनिसक्यो। तर विपदकै बेलामा मौका कुरेर बसेकाहरूले जनता मात्र होइन, प्राकृतिक स्रोत साधनमाथि पनि चरम दोहन सुरु गरेका छन्। निषेधाज्ञाको दायरा मिचेर तस्करी र चोरी पैठारी तीव्र बनाएका छन्। प्रकृतिको अस्वाभाविक दोहनले आज चोरी पैठारी गर्नेलाई त फाइदा पुग्ला, तर भोलिका दिनमा यसले ठूलो प्राकृतिक विनाशलाई निम्त्याउँछ। हामीसँग प्राकृतिक विपदमा कम गर्ने न त कुनै पूर्व सावधानीको तयारी छ, न त विपद आइपरेपछि जुझ्ने कुनै योजना नै छ। आजको कार्यक्रम कल 24 मा पनि हामी निषेधाज्ञाका बीच मौलाइरहेको अवैध कारोबार र ठगीको विषयलाई निरन्तरता दिएका छौं। कोभिड-19 को मौका छोपेर गरिएको उत्खननले भरतपुरका अधिकांश क्षेत्रमा टिप्पर आतंक फैलाइएको छ। यो विषयलाई आज हामी विस्तृत छानबिन र खोजबिन गर्नेछौं। यसभन्दा बाहेक अन्य विषयवस्तु पनि हामीसँग रहेका छन्। ती विषयवस्तुहरू पनि क्रमशःसँग विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउँदै लैजानेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। तपाईले स्थानीय तहमा हुने गरेका विकृति विसङ्गतिको लागि तपाईको वरपरकै यस्ता घटनाहरू घटेको छ, त्यहाँको स्थानीय प्रशासनले चासो दिएको छैन र तपाईँ आम सर्वसाधारण जनता मर्कामा परिरहनु भएको छ भने तपाईले आफ्नै समस्या गुनासाहरू हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यस्तै एनसेल नम्बर रहेको छ 9801 57 24 24 र भाइबर नम्बर रहेको छ 9884 01 10 37 मा तपाईले हामीलाई प्रत्यक्ष मेसेजहरू पठाउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। कार्यक्रमको सुरुवात गरौँ चितवनको यो विषयबाट। चितवनमा निषेधाज्ञाका बेला भिड गरेको भन्दै तोडफोड मचाइएको छ। कोभिड-19 को मौका छोपेर गरिएको उत्खननले भरतपुरका अधिकांश क्षेत्रमा टिप्पर आतंक नै फैलाइएको छ। यसरी आतंक फैलिएपछि भरतपुर महानगरपालिका 16 सानुगढी स्थित ज्ञानेश्वर सामुदायिक वन स्थित सडकमा लामबद्ध रहेका 15 वटा टिप्परलाई बुधबार स्थानीयले तोडफोड गरेका छन्। चितवनबाट केदार शर्माले पठाएको यो रिपोर्ट हेरौं। कोरोना महामारीका कारण चितवनमा निषेधाज्ञा जारी छ। संक्रमणको जोखिम भएका बेलामा पनि नदी उत्खनन र सामान ओसार पोसार गर्दै गुडिरहेको टिप्परले अनावश्यक भिड गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। यस्तो बेलामा जथाभावी नदी उत्खनन गर्दै अनावश्यक भिडभाड नगर्न आग्रह गर्दा पनि टिप्पर चालकहरूले नमानेपछि स्थानीय र टिप्पर चालकहरूबीच झडपको स्थिति बनेको छ। कोरोनाको महामारीमा पनि सबै हामीलाई चाहिँ लकडाउन भनेर घरभित्र बस्नु नि, हामी चाहिँ घरभित्र बस्नु। घरभित्र बस्दा पनि हामीलाई कोरोना पोजिटिभ कसरी देखियो त नि। यहाँनिर कन्स्ट्रक्सन खोल्ने, यहाँ कन्स्ट्रक्सन खोल्दाखेरि यहाँनिर कम्तीमा 4-5 जनाको मान्छे आवत जावत हुन्छ। तोडफोडबारे ज्ञानेश्वर सामुदायिक वनका अध्यक्ष राजन अधिकारीले निषेधाज्ञा भएका बेलामा पनि भरतपुरमा टिप्पर आतंक भएको बताए। उत्खनन भएको ठाउँमा कोरोनाले गर्दा अनुगमन भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। जथाभावी उत्खननले बाढीको जोखिम र जङ्गल पनि विनाश हुने अवस्थामा रहेको उनको भनाइ छ। स्थानीयले पटक पटक वनको तर्फबाट जथाभावी उत्खनन गर्न रोक्न पहल गर्दा पनि वन डिभिजनको तर्फबाट कुनै सुनवाई नभएको गुनासो छ। स्थानीय गाउँले र समुदायले पटक पटक यो उत्खनन क्षेत्रलाई चाहिँ अनुमोदन गरेर व्यवस्थित पाराले चाहिँ उत्खनन गर्नुपर्छ। यो कोरोनाको कहरको बिचमा राज्यले सबै जनतालाई चाहिँ भित्र राखेको अवस्थामा टिप्परको चाहिँ एक किसिमको चाहिँ आतंक, राज्य आतंक जस्तो भइरहेको अवस्थामा रोक्नुपर्छ भन्ने पटक पटक भन्दा पनि अब यो परिस्थितिले गर्दा यहाँ उत्खनन कार्य चाहिँ
भइरहेको र त्यो दिनमै चाहिँ 300 भन्दा प्लसका टिपरहरू चाहिँ ओरोदोरो गर्दा यहाँका स्थानीयवासीलाई साह्रै नै मर्का परेको। उत्खननको जिम्मा पाएको भीष्म एन्ड ब्रदर्स कन्स्ट्रक्सनका एजुकेटिभ डाइरेक्टर विकल छेत्रीले स्थानीय प्रशासनसँग नै समन्वयन गरेर काम गरिरहेको बताए। भरतपुर महानगरले नै आफूहरूलाई निषेधाज्ञामा काम गर्न भनेकाले काम गरेको उनको भनाइ छ। उनले राजस्व बुझाएको र ब्याङ्क ग्यारेन्टी बुझाएकोले महानगर आफैले काम गर्नुस् नत्र पैसा तान्दिन्छौँ भनेको बताउँछन्। नगरपालिकामा गएर यो हामीले निवेदन पनि दिन चाहिँ सक्दैनौँ हामीले होइन। अब कोरोनाको परिस्थितिले सिडिओको मनपर्दी आदेश कहिले होइन, कहिले सिडिओले चाहिँ 2 बजीसम्म गर्ने, कहिले चाहिँ नगर भन्ने, कहिले बेलुका गर भन्ने। अब यो त यहाँ त जनावरहरू टन्ने भएको ठाउँ हो यो त होइन। गैँडाको त एकदम यो मुख्य सेन्टरै हो कि। अनि हामी चाहिँ राति गर्न सम्म छैनौँ भनेर हामीले नगरपालिकालाई निवेदन पनि बुझाएको बेलैमा होइन। उक्त कम्पनीले 1,69,60,00,000 महानगरलाई बुझाइसकेको जनाएको छ। उनले 3,34,00,000 रुपैयाँ ब्याङ्क ग्यारेन्टी राखेको समेत बताएका छन्। यता महानगरले आइई गरेर नै काम गरिरहेको दाबी गरेको छ। जेठ मसान्तसम्म ठेकेदारलाई समय तोकिएकाले काम गर्न भनेको महानगरको दाबी छ। जनताले उत्खनन कार्य रोकेकाले उनीहरूसँग छलफल गरेर समस्या बुझेर वस्तुगत कुरा बुझेर अघि बढ्ने महानगरको भनाइ छ। बनाएर यतिखेर देशका विभिन्न स्थानमा यस किसिमले प्राकृतिक स्रोत र साधनको चरम दोहन गरिएको छ। चितवनबाट आएको यो एउटा घटना यो प्राकृतिक दोहनको विषयलाई लिएर भन्दा पनि निषेधाज्ञाको बेलामा अधिक सङ्ख्यामा चाहिँ टिपरहरू चले भनेर त्यहाँको स्थानीयले टिपरमाथि ढुङ्गामुढा गरेपछि मात्रै प्राकृतिक दोहन भइरहेको यो विषय बाहिर आएको छ र यस विषयमा हामी थप जानकारी लिन्छौँ। विस्तृत जानकारी सहित यतिखेर हाम्रा चितवन स्थित टिभी जर्नलिस्ट केदार शर्मा जोडिनु भएको छ। केदार हिजो भएको जुन यो विषय हो टिपरमाथि त्यहाँका स्थानीयले ढुङ्गामुढा गरेपछि मात्रै यो विषय आयो, त्यहाँ यसरी चरम मात्रामा प्राकृतिक स्रोत साधनको पनि दोहन भइरहेको विषय छ। अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न यो घटनाबारे। हिजो भएको घटना के भएको हो त्यहाँ? निर्माणका सामग्री नरहेको भनेपछि टिपरहरू निर्माण सामग्री बोक्नको लागि परेको नै भएको हिसाबले टिपरहरू थुप्रै रहन्छन्। भरतपुर क्षेत्रमा मात्र नभएर चितवनका अधिकांश क्षेत्रमा टिपरको आतङ्क छँदैछ। र बिचमा पनि त्यहाँका स्थानीयले पटक पटक यो कोरोना महामारीका बिचमा अब धेरै भिड हुन्छ, दैनिक धेरै टिपरहरू आउँछन्, 30-35 टिपर एकैचोटि पनि आएको अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ अब उत्खनन नगर्नुहोस् भनेर पटक पटक आग्रह गरे। उनीहरूले जिल्ला वनमा पुगे, महानगरपालिका पुगे, त्यस्तै जिल्ला प्रशासनका आग्रह पुगे, तर कहीँ कतैबाट सुनवाई भन्ने भएन। सुनवाई नभइसके पछाडि अनि उनीहरूले लास्टमा बाध्य भएर टिपरमा आगजनी नै गर्नुपर्ने, टिपर तोडफोड नै गर्नुपर्ने अवस्था आयो र उनीहरूले टिपर आगजनी र टिपर तोडफोड गरिसके पछाडि काम रोकिएको छ। यद्यपि महानगरपालिकाले कसरी सञ्चालन गर्ने भनेर छलफल गरेको बताएको छ। उता ठेकेदार कम्पनीले पनि अब हामीले काम गर्न सक्दैनौँ, कहिले सिडिओले कुन टाइममा टिपर चलाऊ, कहिले कुन टाइममा टिपर चलाऊ भनेर भन्नुहुन्छ, कुन समयमा हामीले उत्खनन गर्ने भन्ने यथावत कुराहरू भइरहँदाखेरि पनि टिपर सञ्चालन भइसकेपछि लास्टमा के गर्ने त भनेर स्थानीयले टिपर तोडफोड गर्दै आगजनी गर्दै त्यसपछि चाहिँ त्यहाँ शान्त भएको छ भन्ने स्थानीयको प्रतिक्रिया छ। खास घटना पनि यही हो कि टिपर आतङ्क अत्याधिक भयो र नदी दोहनका कारण आतङ्क फैलाइएर भोलि कोरोना सर्ने डर भएको कारणले गर्दाखेरि नै हामीले बाध्य भएर आगजनी गऱ्यौँ या तोडफोड गऱ्यौँ भन्ने स्थानीयले भनिरहेको अवस्था छ। जस्तो अब जुन 15वटा टिप्परमाथि त्यहाँ आगजनी र ढुङ्गामुढा गरिएको छ, यो घटना पछि चाहिँ टिप्पर व्यवसायीहरूले के भन्नुभएको छ? जस्तो अब कतिपय यो ओसार पसार लगायतका आवश्यक पर्ने निर्माण सामग्री ढुवानी लगायतका कुराहरूलाई त छुट पनि दिइएको छ, तर उहाँहरूले जुन किसिमले चाहिँ लापरवाही ढङ्गबाट टिप्परहरू चलाएको भन्ने चाहिँ स्थानीयले भन्नुभएको छ। यो विषयमा व्यवसायीहरू आफैले चाहिँ के भनेका छन्? एकै ठाउँमा 15-15वटा टिप्पर पनि राखिएको रहेछ। यसमा दुईटा कुरा आयो। एउटा चाहिँ स्थानीयले चाहिँ जताभावी रूपमा लापरवाही तरिकाले चलाएको भन्ने कुरा आयो स्थानीय, त्यो पनि ठिकै मानौँ हामीले हेर्दाखेरि। र व्यवसायी स्वयं आफैले भनिरहेका छन् यो समय काम नगरौँ, अलिक पछाडि गरौँ यो काम,
हाम्रो ब्याङ्कमा पैसा त फसिसकेको छ, यसलाई अलिकति पछाडि धकेल्न मिल्छ भने थोरै पछाडि धकेल्न, कोरोनाको महामारी छ, यहाँ स्थानीयबाट अवरोध हुन आउँछ नै भनेर भनिरहेको अवस्था छ कि जो ठेकेदार कम्पनीले पनि अलिक पछाडि साह्रो भनिरहेको अवस्था, स्थानीयले पनि नगर्नुहोस् भनिरहेको अवस्थामा महानगरपालिकाले काम गरेनौँ भने चाहिँ हामी ब्ल्याक लिस्टमा हाल्छौँ समेत भनेको जुन क्लिप हामीले पनि बजायौँ अगाडि। त्यस कारणले गर्दाखेरि सहज केदार हामीसँग यतिखेर जोडिनु भएको थियो चितवनबाट। चितवनमा जुन किसिमले व्यवसायीहरूले पनि यतिखेर यो जुन किसिमको कोभिड-19 को संक्रमण बढिरहेको अवस्था हो, यो संक्रमणको बेलामा टिपर चलाउन सक्दैनौँ भनेर भनिरहेको अवस्था रहेछ र त्यहाँको स्थानीयले पनि कोभिड संक्रमण बढ्ने भन्ने डरले चाहिँ उहाँहरूले नचलाउन आग्रह गर्दै पनि त्यहाँको महानगरले जुन किसिमको दबाब दियो त्यो दबाबको बीचमा चाहिँ टिपर चलाइएको भन्ने अभिव्यक्ति त्यहाँको व्यवसायीहरूले दिएका छन्, टिपर व्यवसायीहरूले। यस विषयमा हामी थप कुराकानी गर्छौँ, त्यसको लागि हामीसँग महानगरका प्रवक्ता अरुण पीडित भण्डारी सर जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद, नमस्कार। अब चितवनको हिजो बुधबारको जुन घटना हो नि सर, अब यस्तो बेलामा एक त निषेधाज्ञाको समय छ, कोभिड संक्रमणको समय छ, यो बेलामा त्यहाँको स्थानीयले अब त अति नै भयो भनेर निस्केर आगजनी ढुङ्गा मुडा नै गर्नुपर्ने भएछ टिपरमाथि। यो अवस्था कसरी बन्यो सर? अब अवस्था त असहज भनेपछि नै बनेको हो, किनभने अब जुन खालको सामाजिक परिवेश छ, कोभिडको चाहिँ नि भेरिएन्टको दोस्रो भेरिएन्टको प्रभाव सङ्क्रमण फैलिएको, मान्छेहरू त्रसित भएको, सबै घटनाक्रमले गर्दा मानिसहरूमा एउटा आशंका पैदा हुने, रोगले सङ्क्रमण बढी बढाउँछ कि भन्ने चाहिँ स्वाभाविक रूपमा हो। र अब सवारी साधनहरू मार्फत पनि कोभिडको सङ्क्रमण फैलिने, त्यसका चालक, सहचालक र अरू कामदारहरू, अरू चिजहरूबाट पनि त्यो सङ्क्रमण फैलिन सक्छ भन्ने आशंका समग्र चितवनवासी मात्र होइन, संसारभरिका मानिसहरू यो बुझेकै छन्। त्यसले गर्दाखेरि अब केही समयदेखि अलि बाक्लो उपस्थितिमा जुन खालको चाहिँ त्यो नदीजन्य पदार्थ उत्खनन गर्ने क्रममा चाहिँ निर्माण व्यवसायी अनि त्यसका व्यवसायी साथीहरू लाग्नुभयो। उहाँहरूलाई चाहिँ भरतपुर महानगरपालिकाले निश्चित एउटा मापदण्ड पालना गरेर त्यो मापदण्डको आधारमा आफ्ना गतिविधिहरू सम्झौता अनुसारको चाहिँ उत्खनन गर्ने कुरा चाहिँ हामीले दिएका हौँ। तर अब त्यहाँ कसरी त्यो घटना हुन गयो, त्यो कसरी चाहिँ त्यहाँ अवस्था सिर्जना भयो भन्ने कुरामा हामी ज्ञात नै छौँ। अहिले चाहिँ सुन्नुहोस् न सर, जुन किसिमले हिजो बुधबारको यो घटना भएको छ, एक त त्यहाँको सर्वसाधारणलाई यो स्वास्थ्यको जटिल अवस्थामा सडकमा उत्रिनु पर्ने अवस्था आयो, उहाँहरू त्यति धेरै सङ्ख्यामा त्यहाँ टिपरमाथि आक्रमण गर्न पुग्नु भएको रहेछ, त्यो दृश्यमा पनि देखिएको छ। त्यतिखेर चाहिँ तपाईँहरूले सुरक्षा संयन्त्र मजबुत किन राख्नु भएन? एउटा प्रमुख प्रश्न त्यो देखिन्छ। हिजो नै यो घटना घट्ने वातावरण मैले अवस्था भनेर तपाईँलाई सुरुवातमै के सोधेँ, किन सोधेँ भने नि सर, यो घटना हुनलाई त्यहाँ मान्छे पुग्ने बेलासम्म पनि निषेधाज्ञा जारी भएको यो अवस्थामा त्यति धेरै मान्छे त्यहाँ कसरी पुग्नु भयो भन्ने एउटा प्रमुख प्रश्न त्यो हो। तपाईँले सुरक्षा व्यवस्था कडा बनाउनु भएको छैन रहेछ। व्यवस्था गर्ने भरतपुर महानगरपालिकाको जिम्मा होइन, तपाईँ पत्रकारले बुझ्नु पर्यो। सुरक्षाको जिम्मा लिने पत्रकार मित्रले हजुरहरूले चाहिँ के बुझिदिनु पर्यो भनेदेखि सुरक्षाको जिम्मा लिने महानगरले होइन, सिडिओ कार्यालय छ, एसपी कार्यालय छ, जिल्लाका सुरक्षा निकायहरू छन्, उनीहरूले सुरक्षाको ग्यारेन्टी दिने हो, हामीले दिन सक्दैनौँ। तपाईहरूले सवारी साधन यसरी चलाइरहनु भएको छ निर्वाध रूपमा चाहिँ नि, अब यो टिपरहरू व्यवसायीहरूले त के भन्नुभयो नि सर, भर्खरै व्यवसायीहरूले आफ्नो के भन्नुभएको छ भने हामीलाई चाहिँ मेरो कुरा सुन्नु, हजुरको मात्रै कुरा सुन्ने होइन, हामीलाई दबाब दिएको छ भन्नुभयो। हामीले गलत ढङ्गले सवारी साधन चलाएका छैनौँ, पहिलो कुरा तपाईँलाई एउटा स्पष्ट होस्। दोस्रो कुरा, व्यवसायीहरूसँग हामीले कतिवटा टिपर चलाउने, कतिवटा जेसिबी चलाउने, कति मिटर गहिरो खन्ने, कतिसम्म खन्ने, कति खन्ने भन्ने त लिखित सम्झौता गरेको छ त हजुर। अनि त्यो लिखित सम्झौता गरेको पालना गर्ने कसले हो? व्यवसायीले होइन। तपाईहरूले निर्वाध रूपमा यदि 15-15वटा टिपर एकै ठाउँमा जम्मा भएर बसिरहेको अवस्था रहेछ नि त, त्यसको अनुमति त तपाईँले दिनुभएको रहेछ। त्यसले सुरक्षा चुनौती ल्याउँछ, सुरक्षालाई थ्रेट दिन्छ भन्ने त थाहा छ होला नि तपाईँलाई। गर्न लगाएको होइन, यो जान्नुहोस् हजुरले। पहिला
उहाँहरूलाई 15वटा टिप्परको अख्तियारी छैन। कतिवटा हुन्छ हामीले कतिवटा चाहिँ तपाईँहरूले अहिले तपाईँको मापदण्ड पहिला एकचोटि सरस्वती बताइदिनुहोस् र त्यो मापदण्ड चाहिँ तपाईँहरूले व्यवसायीलाई पनि बताउनु भएन कि भन्ने जस्तै देखियो। उहाँहरूले त्यस किसिमले भनिरहनु भएको छ, त्यस कारणले मात्रै अलिकति तपाईँले स्पष्ट पारिदिनुहोस् भन्ने मेरो धारणा हो। क्षमता बराबरको अन्य चाहिँ साधनहरू प्रयोग गर्न पाउने भन्ने लेखिया छ। अब तपाईँको चाहिँ 15वटा माप्छन् भने भरतपुर महानगरपालिकाले केही गरिदिन सक्दैन। त्यो गर्ने त्यसको नियन्त्रण गर्ने जिम्मा कि त गृह प्रशासनको हो कि त स्वयं व्यवसायीको हो। त्यो कारणले गर्दा हामी भरतपुर महानगरपालिका के मात्रै जान्दछौँ भने सम्झौता बमोजिमको उत्खनन व्यवसायीले गरेको छ कि छैन, यदि उत्खननको स्वीकृति लिए भन्दा बढी वा घटी चाहिँ उत्खनन गरेको छ भने त्यसको टोटल रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ? व्यवसायीले लिनुपर्छ। त्यो कारबाहीको दायराभित्र कसले ल्याउँछ? भरतपुर महानगरपालिकाले ल्याउँछ। तपाईँहरूले यो विषयमा अनुगमन गर्नुभएको छ त? अनुगमन निरीक्षण तपाईँहरूले गर्नुभयो कि गर्नु भएन? अनुगमन गरेका छौँ हामी, दर्जनौं पटक अनुगमन गरेका छौँ हजुर। तपाईँको अनुगमनले के देखायो त? तपाईँको अनुगमनले त अहिले त त्यहाँको स्थानीय र व्यवसायी बीच झडप ल्याउने अवस्था सिर्जना भइसक्दा पनि तपाईँको अनुगमनको रिपोर्ट खै त? तपाईँको निरीक्षणले के देखायो? तपाईँले त्यस अनुसार रिपोर्टिङ पनि गर्नुपर्ने होला, सुरक्षाको माग गराउनु पर्ने होला। पत्रकार महाशय त्यो रिपोर्ट तपाईँलाई दिनुपर्ने हो हामीले। तपाईँले सुन्नुहोस् न सर, मलाई दिनुहोस् पनि भनेको होइन। झडपको अवस्था यो स्वास्थ्यको जटिल अवस्थामा बनिसक्दा पनि तपाईँहरूले चाहिँ अनुगमन नगरेको कारणले गर्दाखेरि यो सुरक्षा चुस्त दुरुस्त बनाउन नसकेको हो कि भन्ने एउटा शङ्का उब्जायो भन्ने मात्रै हो सर। तपाईँले यसलाई क्लियर मात्रै पारिदिनुहोस्। एउटा उखान छ, काठमाडौँ बसेर नेपाल, यहाँ बसेर नेपाल देख्ने होइन। काठमाडौँ बसेर यहाँ भरतपुर महानगरपालिका 16 नम्बरको घटना तपाईँले त्यहाँबाट अनुमान गरेर देख्ने होइन। तपाईँले रिपोर्ट हेर्न छुटाउनु भएको छ। तपाईँले हाम्रो रिपोर्ट हेर्नुहोस्, रिपोर्टमा उपस्थित हुनुभएका त्यहाँका व्यवसायीहरूको भनाइ हेर्नुहोस्, जो आक्रोशित सर्वसाधारणहरू हुनुहुन्छ, सर्वसाधारणको भनाइ हेर्नुहोस्। उहाँहरू आफै बोल्नु भएको छ, त्यहाँ काठमाडौँको मान्छेले बोल्नु भएको छैन, भरतपुर 16 नम्बरकै मान्छेहरूले बोल्नु भएको छ। तपाईँले चाहिँ सुन्नुहोस् न, तपाईँले यसरी आक्रोशित हुनुपर्ने छैन। तपाईँलाई चाहिँ मैले अलिकति स्पष्ट पारिदिनुहोस् घटनाबारे भन्ने मात्रै कुरा हो। अहिले जुन हिसाबले तपाईँले उहाँहरूले महानगरले हामीलाई दबाब दियो, महानगरले तपाईँहरूले अहिलेको बेलामा काम रोक्नुभयो भने तपाईँहरूको यो जागिर नै जान सक्ने अवस्था आउँछ भनेर भनेको कारणले व्यवसायीले हामीले बाध्य भएर चलाउन बाध्य भयो। कोभिडको डर त हामीलाई पनि छ भन्नुभयो, त्यो कारणले मात्रै तपाईँले यसमा स्पष्ट पारिदिनुहोस् सर। प्लिज मेरो कुरा सुन्नुहोस् न, तपाईँ एक्लै बोल्ने भएदेखि किन सोध्नुहुन्छ? त्यसको जागिर जाने कुराको प्रमाण कसले भनेको तपाईँसँग छ? व्यवसायी फोटो खिचेर यो गर्दैमा चाहिँ भरतपुर हुन्छ सर, हुन्छ। अब यो विषय अलिकति सिधा जनस्वास्थ्यसँग जोडिएको विषय भएको कारणले गर्दा मात्रै हामीले तपाईँको औपचारिक जवाफ चाहेका हौ। तपाईँले यदि निरीक्षण गरिरहनु भएको छ भने तपाईँ आफै बोल्नुहुन्छ अनि औपचारिक तपाईँले जवाफ कसले दिन्छ? हुन्छ भन्नुहोस्। तपाईँले गर्न सरकारले तय गरेको स्वास्थ्य आचार संहितालाई पालना गरेर नेपाल सरकारले तय गरेको आचार संहितालाई पालना गरेर नदी जन्य वस्तु उत्खनन गर्नको लागि नेपाल सरकारको मातहतमा रहेको भरतपुर महानगरपालिकाले त्यो अनुरोध गरेको, यानि त्यो अनुमति दिएको पालना भएको रहेछ। त्यहाँ काठमाडौँ बसेर अनुमानका कुरा गरेर केही हुँदैन। सुन्नुहोस् न, मेरो भनाइ के हो भने हामीले नीति नियम विधि पद्धति अनुसारको सम्झौता गरेर व्यवसायलाई दिएका छौँ। अब उहाँले त्योभन्दा बढी गरेको हुँदा नि त्यहाँ गर्नु सिधा कुरा त यही छ नि। यस्तो भयो क्या तपाईँको जवाफ कस्तो भयो भने नि, तपाईँ अलिकति आक्रोशमा पनि हुनुहुन्छ। तपाईँको जवाफबाट हामीले बुझेको कुरा म भन्छु है तपाईँलाई, तपाईँको जवाफबाट हामीले बुझेको कुरा सुन्नुहोस् ल, तपाईँले अहिले भने अनुसार तपाईँले नीति नियम बनाउनु भएको छ र निरीक्षण पनि गर्नु भएको छ भने चाहिँ अहिलेको यो निषेधाज्ञाको समयमा 15-15वटा टिप्परले अवैध रूपमा उत्खनन गरिरहँदाखेरि खै त तपाईँहरूको निरीक्षणको खै त आधिकारिकता, खै तपाईँहरूको कारबाही कहाँ छ? तपाईँको एजेन्ट यहाँ चितवनमा हुनु होला, एबी न्युजको, त्यहाँबाट यहाँ पठाउनुहोस्। हामीले अनुगमन गरेका सबै दस्तावेजहरू हामीसँग लिखत दस्तावेज छन्, कति कहाँ गए। तस्विर चाहियो भने तपाईँलाई म तस्विर पठाइदिन सक्छु हजुर। अनुगमन गरेको छैन भने तपाईँ काठमाडौँ बसेर कुरा गर्नुहुन्छ, हामीले अनुगमन नियमित गरेका छौँ। सुन्नुहोस् न, हामी
पत्रकारज्यू तपाईँ काठमाडौँमा बसिरहनु भएको छ, तपाईँ अनुमानको भरमा बोलिरहनु भएको छ भन्दाखेरि तपाईँले यो कार्यक्रम सकिएपछि हेर्नुहोस्, हामीले तपाईँलाई त्यहाँको स्थानीय त्यहाँ कति सङ्ख्यामा भिडभाड जम्मा हुनुभएको छ, उहाँले तपाईँलाई सम्पर्क पनि गर्न खोज्नुभयो, सम्बन्धित निकायसम्म हामीले पुग्न पनि खोज्यौँ तर उचित जवाफ पाएनौँ। हुन्छ, तपाईँले तपाईँले के भन्नुभयो भने नि, तपाईँले एउटा टेलिभिजनमा आएको आम सर्वसाधारण, तपाईँको वडा नम्बर 16 को आम सर्वसाधारणको आवाजलाई तपाईँले झुट भन्नुभयो। तपाईँकै अन्डरमा काम गरिरहनुभएका 15वटा टिपर व्यवसायीको आवाजलाई तपाईँले झुट भन्नुभयो। हुन्छ, एउटै मात्रै जवाफ तपाईँलाई यति धेरै समय मैले दिइसकेको छु, सायद यतिखेर आम सर्वसाधारणले पनि बुझिरहनु भएको छ तपाईँको कुरा। तपाईँको अब एउटै मात्रै जवाफ मलाई के दिनुहोस्। हुन्छ, तपाईँ बोल्नुहोस्। तपाईँ बोल्नु न, पत्रकारले क्वेसन सोध्ने कि तपाईँ एक्लै बोलिरहने हो? हाम्रो कुरा सुन्ने हो कि फोन गरेर कि तपाईँले किन फोन गरे? तपाईँले जवाफ नदिएर त्यहाँको कुरालाई गलत साबित गराउन लागिरहनु भएको छ, जुन हामीसँग प्रमाण छ। हामीसँग प्रमाणै भएको कुरालाई तपाईँ एउटा सञ्चार माध्यमसँग प्रमाणको रूपमा हामी देखाइरहेका छौँ। त्यहाँ त्यति धेरै मान्छे दौडिरहनु भएको छ, 15वटा टिपर लाएर बसिराखेको छ सर। हुन्छ, तपाईँ अनभिज्ञ हुनुहुन्छ यो विषयमा, तपाईँले यो कुरा मात्रै स्वीकार्नुहोस्। तपाईँसँग जवाफ माग्नुभन्दा तपाईँले एकचोटि सबैभन्दा पहिले यो घटनाबारे पुरा जानकारी लिनुभयो भने चाहिँ हामीले तपाईँसँग अरू थप कुराकानी गर्न सक्छौँ होला। समय दिनुभयो यहाँले, अलिकति तपाईँले यो शान्त भएर यो तपाईँले आफ्नो वडामा के भइरहेको छ भन्ने बारे जानकारी लिनुभयो भने चाहिँ सर तपाईँले पक्कै पनि यो विषयवस्तुबारे विस्तृत रूपमा हामीलाई बताउन सक्ने अवस्थामा पुग्नुहुन्छ होला। यति समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई मैले बोल्नको लागि समय नदिएको पनि होइन, मात्रै तपाईँले आफूले बोल्दाखेरि तपाईँले जवाफ दिने भन्दा पनि हामीले मिडियाले जे देखाइरहेको छ, त्यहाँ आम सर्वसाधारणले जे बोलिरहनु भएको छ, टिपर व्यवसायीले जे बोलिरहनु भएको छ, त्यो सबै गलत छ, त्यो सबै अनुमानको भरमा बोलिरहनु भएको छ भन्ने साबित गराउनतर्फ तपाईँ धेरै समय खर्चनुभयो। तपाईँको खालि जवाफदेहिता र जिम्मेवारीयुक्त जवाफ मात्रै हामीले चाहेका थियौँ। दुर्भाग्यपूर्ण रूपमा भन्नुपर्छ, एउटा दुर्भाग्यको अवस्था भन्नुपर्छ। उहाँले एउटा सञ्चार माध्यममा र दृश्यमा नै देखिएका यी कुराहरूलाई झुट, आफ्नो कुरालाई माथि ल्याउनको लागि झुट साबित गराउन उहाँ तल्लीन हुनुहुन्थ्यो। अलिकति दुःख लाग्यो मलाई यसो हुँदाखेरि, किनकि एउटा जिम्मेवार निकायले जुन किसिमले सञ्चार माध्यममा आइसकेको विषय, आम सर्वसाधारण जसले बोलिरहनु भएको छ, त्यहाँ हिजो मात्रै त्यति धेरै मात्रामा तोडफोडका घटना भएका छन्, आगो बालिएको छ, त्यति धेरै सङ्ख्यामा आम सर्वसाधारण भेला हुनुभएको छ र व्यवसायीले पनि भनिरहेका छन् हामीलाई महानगरले यो समयमा काम गरेनौँ, काम यति समयमा सिद्धाएनौँ, यो मापदण्डभित्र भएन भने चाहिँ यो समय अवधिभित्र भएन भने तपाईँहरूको जागिर पनि जान सक्छ भनेर हामी डरको बिचमा टिपर चलाइरहेका छौँ भन्नुभएको छ टिपर व्यवसायीले पनि। र यो कुरा हामीले देखाइरहेका छौँ, प्रत्यक्ष दृश्यले बोलिरहेको छ, सम्बन्धित व्यक्ति आफैले बोलिरहनु भएको छ। यो विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ, महानगरसँग अरू थप हामी विस्तृत कुराकानी गर्नेछौँ र यसको फलोअप रिपोर्ट फेरि पनि देखाउनेछौँ। अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। यतिखेर लकडाउनको बेलामा प्राकृतिक स्रोत र साधनको दोहन यतिखेर हरेक ठाउँमा भएको छ। चितवनको एउटा घटना मात्रै हो, चितवन मात्रै होइन, अरू पनि थुप्रै यस्ता जिल्लामा लुकी छिपी प्राकृतिक स्रोत साधनको दोहन हुने काम चलिरहेको छ। यतिखेर काठ तस्कर बढेको छ। यो विशेष गरी कैलालीबाट पनि हामीलाई यस किसिमकै घटना आएको छ। यो सरसर्ती अहिलेको यो 2-4 दिनको अवधिमा, यो एक साताको अवधिमा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो अहिलेको समयलाई पारेर प्राकृतिक दोहन, यसरी नदी कटान गर्ने, काठ चोरी तस्करी गर्ने लगायतका घटनाहरू बढी भएका छन्। हामीसँग कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यतिखेर जोडिनु भएको छ। उहाँसँग हामी यो कैलालीको घटनाबारे पनि थप विस्तृत जानकारी लिन्छौँ। सुशील, जस्तो अहिले चाहिँ के देखिएको छ भने नि जिल्लाहरूमा यतिखेर चाहिँ नि स्थानीय प्रशासनहरू पनि अब कोभिडको डरमा नै उहाँहरू मौन बस्नु भएको हो, अथवा आफ्नो खोजबिनको कुरालाई निरीक्षण लगायतको अनुगमनको लगायतको कुरामा ध्यान नदिएर घरभित्रै लुकेर बसेको अवस्था हो, किनकि उहाँहरूसँग पनि जवाफ त छैन रहेछ, त्यो चितवनले पनि देखायो। यो हुँदाखेरि चाहिँ यही हो मौका भनेर काठ चोरी तस्करी बढेको हो कैलालीमा पनि, अथवा के हो? यसको पनि अलिकति विस्तृत जानकारी लिउँ सुशील।
चिन्ता जस्तो कैलालीमा काठ तस्कर मात्रै होइन, थुप्रै यस्ता गैर कानुनी कामहरू यो बेला हुने गरेका छन्। यति बेला सिङ्गो देश नै कोरोनाले आक्रान्त भएको बेला निकै नै आक्रान्त भएको बेला विभिन्न चाहिँ अवैध क्रियाकलापहरू हुँदै आएका छन्। जस्तो कैलालीमा यति बेला काठ तस्करीको कुरा हो, अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा निकासीको कुरा हो, यो व्यापक रूपमा भइरहेको छ। अहिले पछिल्लो समयमा भन्नुपर्दाखेरि खास गरेर कैलाली नेपालकै सबैभन्दा बढी वन जङ्गल भएको जिल्ला पनि भनेर चिनिन्छ। यहाँ प्रशस्त रूपमा साल प्रजातिको काठहरू पाइने गर्छ, जो निकै महँगो मूल्यमा बिक्री हुने गर्दछ। विगतमा जुन वैज्ञानिक वनको नाममा यहाँ कैलालीमा भएका चाहिँ वन कटानी फडानीहरू थिए, त्यसले निकै नै विवाद लिएपछि मन्त्री परिषदको निर्णयबाट त्यो रोकिएको छ र अहिले चाहिँ काठको चाहिँ भनौँ न सर्वसाधारणले पनि नपाएको भन्ने अवस्था रहेको छ। यही बिचमा जो अहिले कोभिड छ, कोभिडको कारणले लकडाउन गरिएको छ। लकडाउनको समयमा सबै क्षेत्र बजार गाउँहरू सुनसान रहेका छन्। प्राय फाटफुट रूपमा अति आवश्यक सवारी साधन लगायत व्यक्तिहरू बाहिर हिँड्ने गरेका छन्। यो समयमा चाहिँ काठ तस्करी निकै नै भएको छ। कैलालीको पूर्वी क्षेत्र लम्की, मौन्याल, भजनी, यहाँ सुखड, साँडेपानी, यता अत्तरिया, मसुरिया लगायतका क्षेत्रमा निकै नै भएको छ। हिजो अस्ति 2 दिन अगाडि मात्रै सेक्टर वन कार्यालय मसुरियाले 363 क्युबिक काठ सहित एकजनालाई पक्राउ गरेको चाहिँ जुन घटना छ, यसले पनि पुष्टि गरिदिएको छ। एकजना स्थानीयले आफ्नो घर पछाडि रहेको पोखरीमा यति ठुलो परिणाममा चाहिँ हरिया सालका रुखहरू काटेर बिक्री गर्ने विभिन्न व्यक्तिहरूसँग बिक्री गर्नको लागि राखिएको थियो। यो मात्रै होइन, जिल्लाका विभिन्न सामुदायिक वनहरूमा पनि यो भएको छ। सामुदायिक वनका पदाधिकारीहरू, केही समुदायका, सबै समुदायका होइन, केही समुदायका वनका पदाधिकारीहरू समेत काठ तस्करहरूसँग मिलिमहत्त्व गरेर चाहिँ रातिको समयमा वनमा काठ आराहरू लगेर काट्ने र दिउँसो चाहिँ कहाँबाट चाहिँ काठहरू पास गर्न सकिन्छ भनेर बाटो पहिल्याउने र राति चाहिँ कहाँ पुगाउनु पर्ने हो सम्बन्धित ठाउँमा पुगाउने गरेका छन्। यहाँ डल्लपमा, ट्र्याक्टरमा र मोटरसाइकलमा समेत चिरिएका कडीहरू बनाएर बिक्री गर्ने गरेको पाइएको छ। यो भइरहँदाखेरि यहाँ अहिले जुन प्रशासनले, सम्बन्धित सरकारवाला निकायहरूले के गर्यो भन्ने सवाल पनि छ। वास्तवमा यति बेला कोरोनाबाट कोही पनि अछुतो छैन। यहाँ सामुदायिक वनका विभिन्न कर्मचारीहरू पनि कोभिड लागेको कारण आइसोलेसनमा रहेको, अस्पतालमा रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यसै प्रशासनका विभिन्न चाहिँ कर्मचारीहरूलाई पनि कोभिड भएको कारणले गर्दा उहाँहरू पनि उपचारमा रहेको, आइसोलेसनमा, होम आइसोलेसनमा बसेको लगायतका यस्ता चाहिँ घटनाक्रमहरू भइरहेका छन्। यसले गर्दा पनि जुन तस्करहरू हुन्, हिजोका दिनदेखि नै विभिन्न समयमा मौका छोप्ने र कुन समयमा कसरी बढीभन्दा बढी तस्करी गर्न सकिन्छ, अवैध रूपमा पैसा आर्जन गर्न सकिन्छ भन्ने तिर ध्यान दिएका केही समाजमा रहेका जस्ता व्यक्तिहरू हुन्। तिनीहरू यति बेला निकै नै सक्रिय रहेको पाइएको छ। स्मृति, जस्तो अहिले चाहिँ वन कार्यालयले पनि कतिपय स्थानबाट त जफत पनि गरेको रहेछ त्यहाँनेरि। अब त्यो वन कार्यालयको भूमिका चाहिँ कतिको पारदर्शी छ, कतिको जानकारी गराइरहेको छ, आम सञ्चार माध्यममा पनि यस्ता कुराहरू कतिको आइरहेका छन्। त्यहाँ अब कतिवटा ठाउँमा चाहिँ वन कार्यालयले पनि यसबारेमा जानकारी नभएको भनेर भनेको छ। त्यो कतिवटा स्थानमा भइरहेका चोरी तस्करीबारे चाहिँ ऊ पनि बेखबर भएको अवस्था रहेछ। कतिको पारदर्शी छ त्यहाँ वन कार्यालयको कामकारबाही चाहिँ? जस्तो तपाईँले भने जस्तै कैलालीको मौन्याल चुरे क्षेत्र सबैभन्दा बढी सालका रुखहरू भनेको चुरे पर्वत क्षेत्र हो। यो जिल्लाको पूर्वदेखि पश्चिमसम्म जुन एरिया पर्छ, यहाँ पुरै चुरे पर्वत पहाड रहेको छ। यो यहाँ एकदमै संवेदनशील पहाड पनि भनिन्छ। यहाँ एकदमै जीवजन्तु, लोभुन्मुख वन्यजन्तुको वासस्थान रहेको क्षेत्र भनेर पनि यहाँ राष्ट्रपति चुरे संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ, भएका छन्। केही मात्रामा तिनले चाहिँ संरक्षण गरेको छ, तर जति हुनुपर्ने हो, जुन आधारमा हुनुपर्ने हो, जुन प्रकारले यहाँ संरक्षणका कामहरू हुनुपर्ने हो, वन कार्यालयबाट हुनुपर्ने हो, जुन
सामुदायिक वनहरू पनि रहेका छन्। वनको संरक्षणको जिम्मा भनेर सरकारले समुदायमा हस्तान्तरण गरेका वनहरू पनि यहाँ रहेका छन्, राष्ट्रिय वनहरू पनि यहाँ रहेका छन्। त्यो काम चाहिँ प्रभावकारी रूपमा हुन सकेको छैन। कुनै ठाउँमा त एकदमै उदाहरणीय राम्रा कामहरू पनि संरक्षणका भएका छन्, नभएका होइन। तर यो चुरे क्षेत्रमा रहेका जुन त्यहाँ वन कार्यालयबाट टाढा रहेका छन्, प्रहरी प्रशासन लगायतको दृष्टि त्यहाँ पुग्दैन। अलि दुर्गम पनि छ, पहाडी जस्तो कैलाली सुगम जिल्ला भने तापनि पहाडी जिल्लाहरूमा सवारी साधनहरू पुग्दैन, जहाँ 2 दिन 3 दिन लगाएर हिँड्नुपर्ने अवस्था पनि छ। यस्ता ठाउँहरूमा बढी चाहिँ काठ तस्करी भइरहेको, फडानी भइरहेको अवस्था रहेको छ। वन कार्यालयबाट गस्तीमा गएका जुन विगतका दिनहरूमा गस्तीमा जाने चोरी तस्करी नियन्त्रणको लागि थियो, त्यो एकदमै न्यून रहेको छ। अहिले कोभिडको कारणले गर्दाखेरि पनि अन्य कार्यालयहरू, अन्य क्षेत्रहरू जस्तै वन कर्मचारीहरू पनि आलो पालोमा एकदमै कम सङ्ख्यामा चाहिँ कार्यालयहरूमा हाजिर हुने र गस्तीमा पनि कम जाने भएकोले पनि यहाँ काठ तस्करका घटनाहरू निकै नै व्याप्त रहेका छन्। जुन विगतको तुलनामा यहाँ वन रहेको थियो त्यो निकै नै घट्दै गइरहेको छ। यहाँ रहेका विभिन्न क्षेत्रमा अतिक्रमण गरेर पनि बस्ती बसाउने काम पनि भइरहेको छ र वन फडानी गर्ने कामहरू, हरिया रुखहरू काट्ने कामहरू, तस्करी गर्ने कामहरू, यस्ता क्रियाकलापहरू, अवैध क्रियाकलापहरू भइरहेका छन्। यो नियन्त्रण गर्नको निमित्त यदि प्रशासनले समयमै उचित ध्यान दिन सकेन र यहाँको वन कार्यालय, यहाँ अहिले त प्रदेशमै वन मन्त्रालय पनि रहेको छ, प्रदेश वन मन्त्रालय, यहाँको प्रदेश वन कार्यालय भनेको यो प्रदेश सरकारको मातहतमा रहेको छ। खास गरेर यहाँको प्रदेश वन कार्यालयले पनि प्रभावकारी काम गर्न नसकेको भन्ने गुनासो आइरहेको छ। जुन किसिमले यहाँको संरक्षणमा ध्यान दिनुपर्ने हो, त्यो किसिमको ध्यान चाहिँ पुग्न नसकेको अवस्था रहेको छ, जसले गर्दा वन दिन प्रतिदिन नासिँदैछ, फडानी हुँदैछ र जुन वन क्षेत्र अतिक्रमण गरेर बसाउने क्रम पनि एकदमै बढेको छ। स्मृति पक्कै पनि सुशील, अब यो चुरे क्षेत्र दोहन, त्यहाँको स्थानीय वनमा हुने गरेका यस्ता किसिमका आक्रमण, वनबाट चोरी तस्करी लगायतका घटनाहरू यो नौलो विषय होइन र थोरै समयबाट मात्रै भएको विषय पनि होइन। विगत लामो समयदेखि यस किसिमका घटनाहरू, चोरी पैठारीहरू भइरहेका छन्। त्यहाँको स्थानीय प्रशासनले यसबारेमा के भन्छ त? सुशील, म यहाँसँग फेरि जोडिन्छु। यति बेला हामीसँग सब वन डिभिजन कार्यालय मसुरियाका प्रमुख जोडिनु भएको छ, कृष्ण बोहरा सर, उहाँलाई स्वागत गरौँ। बोहरा सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। म सब डिभिजन भन्दा पनि डिभिजन वन कार्यालय कैलालीमा कार्यरत हो। हजुर सर, वन डिभिजन कार्यालयका प्रमुख कृष्ण बोहरा सर। डबल बोहरा। हजुर सर, जस्तो अब मैले हजुरहरूको सुने, अब कैलाली जिल्लाको हकमा अब विगतमा पनि सामान्य चोरी निकासी घटनाहरू हुँदै आएको र डिभिजन वन कार्यालयले आफूसँग भएको जनशक्ति स्रोत साधन प्रयोग गरेर नियन्त्रण गर्ने प्रयास जारी राखेको अवस्था हुँदै पनि अब पछिल्लो चरणमा यो लकडाउन, कोभिडको कारणले गर्दाखेरि लकडाउन जारी रहेको अवस्था र कतिपय हाम्रा कर्मचारी पनि अस्वस्थ रहेको स्थिति छ र यहाँसम्म कि अब एकजना ड्राइभर पनि अब यही रोगको कारणले गर्दाखेरि आइसोलेसनमा बसेको अवस्था भए हुनाले एउटा मात्रै ड्राइभर र भएको जनशक्तिलाई निरन्तर रूपमा हामीले परिचालन गरेर नियन्त्रणको प्रयास गरेका छौँ। र पछिल्लो अवस्थामा चाहिँ केही ठाउँमा खडै रुख काटेर चोरी निकासीका घटना नदेखिए पनि ढले परेका रुखहरू काट्ने, ओसार पसार गर्ने, चोरी निकासी गर्ने घटनाहरू भएका छन् र त्यसलाई अब केही मान्छेलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरेर छानबिन पनि गरिराखेका छौँ र नियमित रूपमा बस्ती परिचालन गरेर यस्तो विषम परिस्थितिमा जुन क्षेत्रमा भएको अतिक्रमण, चोरी निकासीलाई नियन्त्रण गर्ने प्रयास चाहिँ गरिरहेको अवस्था छ। अब जस्तो अब यहाँले भनेकै जस्तो कतिपय घटनाहरू त हामीले पनि त्यहाँ थाहा पाइहाल्यौँ, तपाईँहरूले चाहिँ त्यहाँको कर्मचारीहरूलाई लगाएर कारबाहीमा पनि ल्याउनु भएको रहेछ, तस्करी गर्ने चोरीहरूलाई कारबाहीमा पनि ल्याउनु भएको रहेछ। त्यो एउटा राम्रो पक्ष पनि हो सर। जस्तो अब अहिले चाहिँ यो केही दिन अगाडि मात्रै भेटियो, यो अहिले तत्कालको अवस्थामा भेटिएको जुन काठहरू छ, त्यो काठहरू चाहिँ त्यो चोरी भइरहेको अवस्थामा अलिकति यस्ता किसिमका घटनाहरू तपाईँसम्म उजुरीमा
आउन नै टाइम लाग्ने हो अथवा के भनिएको छ भने त्यहाँको स्थानीयको प्रमुख चासो भनेको चाहिँ सामुदायिक वनहरूमा जो कर्मचारीहरू खटिरहनु भएको छ उहाँको कर्मचारीहरूको आन्तरिक मिलेमतोमा नै यो भइरहेको छ, त्यो कारणले गर्दा पनि यो पारदर्शी ढङ्गबाट अगाडि आइरहेको छैन भन्ने पनि उहाँले गुनासो गर्नुभएको छ। सर, जस्तो तपाईँहरूले चाहिँ अब कारबाहीमा हिँड्दाखेरि यसरी उहाँहरूलाई कारबाहीको प्रक्रियामा ल्याउँदाखेरि भेट्नु भएको छ, कस्तो छ त्यहाँ कर्मचारीहरूको यो मिलेमतो हुने सक्ने सम्भावना के कति छ? त्यो खालको चाहिँ जनगुनासोहरू हामी जहाँ पनि आएको छ, हामीले त्यसलाई पनि हेरेका छौँ। तर जहाँसम्म हामीले हेरे अनुसार हामीले देखेसम्म स्थानीय कर्मचारीको मिलेमतो भन्दा पनि यो कोभिडको कारणले गर्दाखेरि केही कर्मचारीहरू घरमै आइसोलेसन बसेको अवस्थाले गर्दा फिल्ड वर्क केही कम भएको महसुस गरेर हामीले चाहिँ सम्बन्धित फिल्ड कर्मचारीहरूलाई निर्देशन पनि दिएका छौँ। नियमित रूपमा पालो गरेर भए पनि आफ्नो फिल्डको चाहिँ क्षेत्रको चाहिँ टुलबस्ती गर्ने, त्यहाँ भएका घटनाहरूको समयमा जानकारी गराउने नियन्त्रणका प्रयासहरू गर्ने भनेर चाहिँ हामीले निर्देशन गरेका छौँ। र जिल्लाबाट पनि हामी नियमित रूपमै आलो पालो गरेर कर्मचारीहरू दिनहुँ खटाइराखेको अवस्था छ। अब सकेसम्म प्रयास भएको छ र कतिपय ठाउँहरूमा स्थानीय प्रहरी प्रशासनलाई पनि हामीले सहयोगमा आएर नियन्त्रणका प्रयासहरू गरिरहेका छौँ। अब जस्तो सुशील त्यहाँको हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ, सुशील पनि यतिखेर सम्पर्कमा नै हुनुहुन्छ। सुशील, जस्तो अब उहाँले भनिरहनु भएको छ अहिले चाहिँ उहाँहरूले जुन किसिमले अध्ययन अनुगमन गरिरहनु भएको छ, एक त त्यहाँका कर्मचारीहरूमा पनि कोभिड सङ्क्रमण भएको कारणले गर्दाखेरि धेरै जस्तो चाहिँ आइसोलेसनमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अहिले त्यति धेरै अनुगमनलाई तीव्र बनाउन सकिरहेको छैन भन्नुभएको छ। जुन अहिले जुन गौरीगङ्गा नगरपालिका 7 कामदाको चाहिँ पोखरीमा लुकाइराखिएको भन्ने हो, त्यसमा पनि अब प्रशासनले कतिको स्पष्ट जवाफ दिएको छ छैन, जस्तो सर पनि हामीसँगै जोडिरहनु भएको छ। सुशील, निश्चय नै वन कार्यालयले काम नगरेको भन्ने होइन, वन कार्यालयले पनि गरिरहेको छ। तर हामीले रिपोर्टिङको क्रममा के पाएका छौँ भने जुन वन कार्यालयमा स्रोत साधन हुनुपर्ने हो त्यो स्रोत साधन पनि छैन। वन कर्मचारीहरू गस्तीमा जाँदाखेरि हामी थुप्रै स्थानीय स्तरमै गएर पनि रिपोर्टिङ गरिरहेका छौँ। थुप्रै क्षेत्र चाहिँ एरिया वन कार्यालयको रहेको छ। एउटा मोटरसाइकलमा वन कर्मचारीहरूले गस्ती गर्नुपर्ने अवस्था रहेको छ। जुन तस्कर गर्ने मान्छेहरू स्रोत साधन सम्पन्न हुन्छन् र उनीहरूले सेन्टी समेत बसाएको अवस्था छ। वन कर्मचारीहरू बाहिर निस्किने बित्तिकै वन कर्मचारी यो ठाउँमा आयो, यसरी यहाँबाट चाहिँ गस्तीमा निस्कियो भन्ने किसिमका चाहिँ सूचना पनि प्राप्त गरेको भन्ने चाहिँ हामीले रिपोर्टिङको क्रममा पाएका छौँ। वन कार्यालयले जुन किसिमले अहिले काम गरिरहेको छ यसले मात्रै कैलालीको जस्तो ठुलो क्षेत्र वन क्षेत्र रहेको क्षेत्र हो, यो चाहिँ पर्याप्त चाहिँ छैन। वन कार्यालयले गर्ने आफ्नो क्षेत्रबाट प्रयास गरिरहेको छ, तर यसमा हामीले यदि गरिरहेका छौँ भनेर मात्रै जुन अहिले वन कार्यालयले गरिराखेको छ यसले मात्रै चाहिँ वन कैलालीको संरक्षण हुन सक्दैन। र यहाँ जुन अतिक्रमण चोरीहरू छन् यी विगतका दिनमा, अहिले त कोभिड भएको कारणले विगतको तुलनामा केही बढेको छ। कोभिड नभएको समयमा पनि विभिन्न समयमा काठ तस्करीका कुराहरू, काठ चाहिँ चोरीका कुराहरू, कतिपय समयमा त स्वयं वन कर्मचारीहरू नै चाहिँ पक्राउ परेको अवस्था छ। जस्तो नाम नलिउँ केही सहायक वन अधिकृतहरू समेत यहाँ सामुदायिक वन उपभोक्ताहरूसँग पैसा लिने चाहिँ जो तपाईँलाई सहज रूपमा चाहिँ छोड दिन्छु भन्ने, काठ समातेका व्यक्तिहरूलाई पनि यति पैसा दिनुहोस् छोड दिन्छु भन्ने, यस्ता किसिमका काम वन कर्मचारीहरूबाट पनि भइरहेका छन्। जो अहिले केही व्यक्तिहरू भनौँ न कैलालीमा मात्रै करिब 3 जना सहायक वन अधिकृतहरू अख्तियारको फन्दामा परेका छन्, अख्तियारको कारबाही परेका छन् र उनीहरू पनि अहिले विशेष अदालतमा मुद्दा चालु रहेको अवस्था छ। र यो सामुदायिक वनका पदाधिकारीहरू प्लस वन कर्मचारीहरू र तस्करहरूको साँडगाँड नभएको चाहिँ होइन, तर यो भनिरहँदा सबै कर्मचारीहरू त्यस्तो छन्, सबै कर्मचारीहरूले गलत नै गर्छन्, गलत नै गर्छन् भन्ने चाहिँ होइन। यो किसिमका क्रियाकलापहरू वन कार्यालयले पनि सच्याउनु पर्ने चाहिँ देखिएको छ। स्मृति हुन्छ, बोरासरलाई म जोडिहालेँ सुशीलकै कुरामा। जस्तो सुशीलले भनेकै जस्तो अब अहिले जुन क्राइसिसको समय छ यही क्राइसिसको समयलाई नै मौका बनाएर चाहिँ अझ बढी वन तस्कर गर्नेहरू, काठ तस्कर गर्नेहरू, चोरी निकासी गर्नेहरू बढे भन्ने चाहिँ मुख्य समस्या हो। अब अहिले त्यहाँका कर्मचारीहरू बिरामी हुनुहुन्छ, त्यो स्वाभाविक हो। बिरामी हुँदाखेरि उहाँहरूमाथि धेरै दबाब दिने अवस्था पनि बन्दैन। तर चाहिँ वन कार्यालयले अब यही बेलामा अब सम्बन्धित निकायहरूसँग यदि बढी अरू जनशक्तिहरू थप गर्नको
लागि लबिङ गर्ने हो कि अलिकति सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउनको लागि लबिङ गर्ने हो कि त्यतातर्फ बोहरा सर जस्तो म यहाँले थाहा पाइहाल्नुभयो त्यहाँको विशेष गरी त्यहाँको स्थानीयवासीहरूको चिन्ता चाहिँ केमा छ भन्ने कुरा यहाँले सुनिहाल्नुभयो। अब यसो हुँदाखेरि चाहिँ तपाईँहरूले बरु अहिले अरू बढी थप मजबुत बनाउनको लागि सुरक्षा व्यवस्था कडाई गर्नको लागि गस्ती बढाउनको लागि गर्न सकिने अरू केही विकल्पहरू छन् सर? तपाईँहरूले जनशक्ति थप्नको लागि गर्ने केही विकल्पहरू छन् कि? हजुर, स्वाभाविक रूपमै उहाँले भने जस्तै अब वन कार्यालयसँग खुलेल जिल्लामा जति वन क्षेत्र छ यसको संरक्षणका लागि जे जति जनशक्ति र साधन स्रोत हुनुपर्थ्यो त्यति साधन स्रोत अथवा पर्याप्त नभएको कारणले गर्दाखेरि पनि संरक्षणका क्रियाकलाप केही रूपमा प्रभावित भएकै छु र त्यति हुँदाहुँदै पनि अहिले चाहिँ कोरोनाको समयमा झनै चोरी तस्करी गर्नेहरूलाई यसलाई अवसरको रूपमा कर्मचारी कम परिचालन भइरहेको अवस्थामा अवसरको रूपमा लिएर यसलाई चोरी तस्करी गर्ने कामहरू भएको भन्ने ठाउँ ठाउँबाट सूचनाहरू आएका छन् र हाम्रै कर्मचारी पनि पुग्न सक्ने ठाउँबाट आएका सूचनाहरूको आधारमा हामीले चाहिँ भएको कर्मचारीले परिचालन गरेका छौँ। तत्कालै अब थप जनशक्तिको व्यवस्थापनका कुराहरू अलिकति गाह्रो विषय पनि छ। अब केही कार्यविधिहरू कानुनी कुराहरू बजेटका कुराहरूको अभावले तत्कालै गर्न सकिने अवस्था पनि छैन, माग गर्दा पनि प्राप्त हुने स्थिति देखिँदैन। अब हुन त हामीले चाहिँ कैलाली जिल्लाको दरबन्दी अनुसार कर्मचारीहरू छैन भनेर पटक पटक उठाउने पनि गरेका छौँ। दरबन्दी अनुसार कर्मचारीको व्यवस्थापन गर्नुपर्छ भनेर। अब त्यो नभए यो जिल्लामा मात्र होइन सबै जिल्लामा कर्मचारी जनशक्तिको कमी देखिएको छ। जस्तो अब स्थानीय सामुदायिक वनमा काम गरिरहने अब अन्यत्रबाट सरुवा गरेर ल्याउने स्थिति पनि छैन र प्रोजेक्ट लोकसभा नखुलिसक्दाको अवस्थामा चाहिँ खाली दरबन्दी प्रतिपूर्ति गर्ने स्थिति पनि नदेखिएकोले तत्कालले भएको जनशक्तिलाई केही साधन स्रोतहरू थपेर अलि सक्रिय गराउन सक्यो भने केही हदसम्म भयो। एकदम हो, त्यो पनि एउटा प्रयासहरू चाहिँ यहाँहरूले चाहिँ अलिकति बढी तदारुकता देखाएर त्यसको लागि लबिङ गरिदिनु भयो भने जे जति जनशक्तिहरू त्यहाँ हुनुहुन्छ भएका जनशक्तिलाई तपाईँहरूले केही प्रोत्साहन स्वरूप केही अरू थप सेवा सुविधा थप्नु पर्ने छ भने बरु त्यतातिर लबिङ गरेर उहाँहरूलाई अलिकति यो सुरक्षा लगायत निगरानीको कुराहरूमा पनि अलिक कडाई गर्न सकियो, त्यही कर्मचारीहरूलाई प्रयोग गर्न सकियो, त्यो भएका जनशक्तिलाई तपाईँहरूले प्रोत्साहित गरेर केही गर्न सक्ने अवस्था बनाइयो भने चाहिँ, किनभने अहिलेको अवस्थामा चाहिँ एक त रोगको कारणले गर्दाखेरि सबै मानिस घर घरमा हुनुहुन्छ, कर्मचारीको पनि अभाव छ। यो बेलामा नै यसैलाई मौकाको रूपमा चाहिँ चोरी तस्कर गर्नेहरूले प्रयोगमा ल्याएको यो समयलाई नै उहाँहरूले मौकाको रूपमा प्रयोग गरिरहेको भएको कारणले गर्दाखेरि अलिकति थप कडाइतर्फ चाहिँ ध्यान दिनै पर्ने देखिएको छ सर। हजुर, तपाईँले चाहिँ अब उहाँहरूलाई त्यहाँ भएका जनशक्तिलाई प्रोत्साहनको लागि एउटा वातावरण तयार गरिदिनको लागि तपाईँले केही गरिदिनु भयो भने यसले राम्रो परिणाम ल्याउन सक्छ। ठिकै हो, तर यो भएको जनशक्तिलाई पनि एक किसिमको वातावरण काम गर्ने वातावरण सृजना गर्न सकियो, सबैले सहयोग गर्यो, सबै क्षेत्रबाट सहयोग भयो भने पक्कै पनि अहिले जे जसरी भएको छ योभन्दा राम्रै प्रतिफल परिणाम आउँछ, वनको संरक्षण हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ, लागिराखेका पनि छौँ, भएको जनशक्तिलाई परिचालन पनि गरेका छौँ। अब सुरक्षाको कुरो पनि छ। अब एकदमै जटिल रोग महामारीको रूपमा फैलिएको अवस्थामा अब जथाभावी सबैतिर चाहिँ दौडेर भिडभाड गर्न सकिने स्थिति पनि नभएको भएर अब सुरक्षित भएर स्वास्थ्यको मापदण्डलाई पनि ध्यानमा राखेर तपाईँहरूले कामलाई चुस्त दुरुस्त बनाउनु होला। हस्, धन्यवाद, समय दिनुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कैलाली मसुरियाका वन डिभिजन कार्यालयका यतिखेर प्रमुख हामीसँग जोडिनु भएको थियो। विशेष गरी त्यहाँ जुन किसिमले अहिले यो कोरोनाको महामारी बढिरहेको मौका छोपेर त्यहाँका स्थानीय सामुदायिक वनहरूमा चोरी पैठारीको काम चलिरहेको छ, त्यो तीव्र हुँदै गइरहेको भनेर त्यहाँको स्थानीयले हामी समक्ष गुनासो गरेपछि हामीले त्यहाँको सम्बन्धित निकायसँग यसको जवाफ मागेका छौँ। हुन पनि अब अहिले जुन किसिमको स्वास्थ्य जटिल अवस्था बनिरहेको छ यस्तो बेलामा काम गर्ने कर्मचारीहरू एक त आफै पनि सङ्क्रमित भएका छन्, धेरै जसो कर्मचारीहरू सङ्क्रमित भएको कारणले गर्दाखेरि त्यहाँको सुरक्षा लगायतको काममा चाहिँ अलिकति बढी कडाइका साथ र चुस्त दुरुस्त बनाउन नसकिएको भनेर उहाँले स्वीकार्नु पनि भएको छ। र हामीसँग विशेष गरी अहिले यो अवस्थामा भएका जनशक्तिलाई नै सम्बन्धित निकायले प्रोत्साहन गर्ने खालको वातावरण बनाइदियो भने चाहिँ हामीले यसरी हुने चोरी तस्करीको घटनालाई रोक्न कम गर्न सक्छौँ भन्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग
हामीसँग यतिखेर कोही सर्वसाधारण जोडिनु भएको छ आफ्नो वरपरका समस्या उहाँलाई परेका समस्याहरूबारे गुनासो लिएर। नमस्कार, कहाँबाट को बोल्नुभयो, तपाईँको समस्या के छ त्यो पनि भनिदिनुहोस्। नमस्कार, म पोखरपुरा। हजुर भन्नुहोस्, तपाईँको के समस्या छ, के गुनासो लिएर आउनु भएको छ अथवा तपाईँसँग के छ? मेरो चाहिँ यो 2018 साथै हामी भन्न यो बनगाड एक कल्याणमा अनि यहाँ यो डाक्टर बासुदेव पौडेलले चाहिँ अब हामीले गुनासो गरेर बुवालाई उपचारको लागि लगेका थियौँ अनि उसलाई चाहिँ डक्टर फोन गर्दा पनि उठाएन अनि घरमै जाँदा पनि उठाइदिएन अनि ड्युटीमा भएको आइसिसी ड्युटी भएको कर्मचारीले पनि टिपी लगाएर मास्क के अरे अक्सिजन लगाइदिनु भएन अनि त्यहाँको ड्युटीवाला चाहिँ मम्मीलाई लगाएर पठाउनु भयो कि मेरो हुन्छ कि मम्मीलाई एउटा कुरा पनि थाहा छैन यस्तो बारेमा अनि त्यही भएर हामी चाहिँ कारबाही मागेका छौँ अनि कारबाहीलाई चाहिँ यहाँ नगरले कुनै पनि साथ नदिएको कारणले गर्दा यो गुनासो चाहिँ हजुरमा दियो भयो। त्यहाँ चाहिँ तपाईहरूले अस्पतालमा पनि जानुभयो, अस्पतालमा जाँदाखेरि चाहिँ कि बिरामीलाई भर्ना गर्न नसकिने भन्नुभयो अथवा कारण चाहिँ के देखाउनु भएको थियो उहाँहरूले? कारण के होइन, राति 1 बजीको समयमा हो अनि 1 बजीको समयमा बुवालाई समस्या देखिसकेपछि हामी चाहिँ घरबाट गएर अनि फोन गर्दा नउठियो कि अनि घरबाट प्रत्यक्ष मान्छे गएर डक्टरको घरमा चाहिँ अनि राति सुतेको बेला फोन उठेन होला भनेर चाहिँ घरमा उठाउनु गयौँ अनि उठाउँदा चाहिँ डक्टरको परिवारले चाहिँ मेरो श्रीमान यहाँ हुन्न भनेर भन्नुभयो। गर्जीमा जब दिनुभयो त्यस बेला चाहिँ अनि पछि त्यसपछि चाहिँ फेरि अनि एम्बुलेन्स लिनलाई गएको एम्बुलेन्स लागि स्वीकृत पनि दुई डक्टरको चाहिनु पर्ने कि हामीलाई अनि एम्बुलेन्सको सेवा पनि तपाईले पाउनु भएन? हजुर, एम्बुलेन्स पनि पाएन हामीले अनि एम्बुलेन्समा फेरि तपाईँको त्यहाँ नम्बर चाहिँ उसैको नम्बर छ, त्यो प्रमुखको नम्बर छ एम्बुलेन्सको नम्बरमा पनि। हजुर, एम्बुलेन्सको नम्बरमा पनि उसको नम्बर छ अनि स्वास्थ्य प्रमुखको नम्बर। अनि यो बारेमा त तपाईहरूले त्यहाँ कसैलाई सम्बन्धित ठाउँमा गएर भन्नुभएको छ हामीलाई यस्तो यस्तो पर्यो, यस किसिमको अवस्थाबाट हामी गुज्रिरहेका छौँ भनेर गुनासो गर्नुभयो, उजुरी कसैलाई गर्नुभयो कि त्यो गर्दा पनि छानबिनमा पनि कोही आउनु भएन? हामीले चाहिँ अब नगरपालिकालाई दिएको, नगरपालिका प्रमुखले चाहिँ विज्ञप्ति निकाल्नुभयो अनि विज्ञप्ति निकालेर यहाँ कार्यपालिकाको मिटिङ बस्नुपर्छ भन्नुभयो। अहिले आज 7 दिन भइसक्यो, मिटिङ पनि बस्नु भएको छैन। हुन्छ, तपाईँको यो कति दिन भयो भन्नुहोस् त यो घटना भएको? आज 7 दिन भयो। 2078 2 महिना 7 गते बिहान 5 बजीको समयमा भएको, 5:30 बजी समय भएको घटना भयो। 4 दिन भयो? आज 7 दिन भयो। हस्, तपाईँको यो विषय अलिकति यो धेरैवटा तहमा तपाईँले भनि पनि सक्नु भएको रहेछ, त्यहाँबाट छानबिन पनि भएको छैन रहेछ। तपाईँको समस्या जुन हो यो हामीले फेरि तपाईँ मार्फत सम्पर्क गरेर टिप्छौँ र यसको विस्तृत जानकारी लिनेछौँ किनभने आजको लागि हाम्रो समय सकिएको छ। तपाईँको यो घटना जुन 7 दिन भइसक्दा पनि तपाईँले त्यहाँ बारम्बार एम्बुलेन्स अस्पताल नगरपालिकासम्म तपाईँले ताकेता गर्नुभएको रहेछ, आफ्नो छानबिन गरिदिनुहोस् भनेर, त्यो पनि सुरु अहिलेसम्म भएको छैन रहेछ। हामी त्यहाँको स्थानीय नगरपालिकासँग पनि सम्पर्कमा जानेछौँ र यो घटनाबारे विस्तृत जानकारी लिन्छौँ। तपाईँ पनि हाम्रो सम्पर्कमा आउँदै गर्नुहोला। आजको लागि धन्यवाद यहाँलाई। हामीसँग सल्यानबाट गोपाल बुढा जोडिनु भएको थियो। त्यहाँ 4 जनाको मृत्यु भएको र अस्पतालमा भर्ना लिन नमानिएको, चिकित्सक नआइपुगेको, एम्बुलेन्सलाई खोज्न जाँदा एम्बुलेन्स पनि लिन नआएको, नगरपालिकालाई समेत जानकारी गरायौँ तर हाम्रो यो विषयमा कतै पनि छानबिन भएको छैन भनेर भन्नुभएको छ। यो विषयमा हामी अरू थप जानकारी लिएर यो विषयको विस्तृत विवरण पुनः आगामी एपिसोडहरूमा प्रस्तुत गर्ने नै छौँ। आजको लागि पनि कार्यक्रमको समय सकिएको छ। तपाईले हामीलाई टोल फ्री नम्बर 1660 011 2424 त्यस्तै गरेर एन्सेल नम्बर 98 01 57 24 24 र भाइबर नम्बर 98 84 01 10 37 मा कल गरेर थप समस्या र गुनासाहरू पनि हामीलाई टिपाउन सक्नुहुनेछ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।